नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो व्यवसायमा चाहिँ मैले चिना हेर्ने सरल विधि अन्तर्गतको नयाँ श्रृङ्खला प्रस्तुत गर्दैछु, जुन श्रृङ्खला अन्तर्गत चाहिँ मैले जन्मकुण्डलीको विभिन्न भावमा बसेर चन्द्रमाले दिने फलसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्दैछु। र आजको यो बसाइमा चाहिँ मैले जन्मकुण्डलीको तृतीय भावमा बसेर चन्द्रमाले के कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। सर्वप्रथम चन्द्रमाबाट हामीले के कुराको बारेमा विचार गरिन्छ त, चन्द्रमा मनको कारक हो, चन्द्रमा माताको कारक हो, चन्द्रमा तपाईँ हाम्रो विचारधाराको कारक हो, चन्द्रमा मानवीय संवेदनाको कारक हो, चन्द्रमा तपाईँ हाम्रो शरीरमा भएको जल तत्त्वको कारक हो, अर्थात् तपाईँ हाम्रो शरीरमा भएको जलीय तत्त्वलाई चाहिँ चन्द्रमाले प्रतिबिम्बित गर्ने गर्छ। चन्द्रमा सुखको पनि कारक हो, तपाईँको जन्मकुण्डलीमा चन्द्रमाको स्थितिले तपाईँ मानसिक हिसाबले कति सुखी र कति समृद्धवान हुनुहुन्छ भन्ने कुरालाई पनि चन्द्रमाले चाहिँ दर्शाउने गर्छ। त्यसो त चन्द्रमाको कुण्डलीमा चन्द्रमाको स्थितिले तपाईँ कति सुखी हुनुहुन्छ, कतिपय व्यक्तिहरू सर्वस्व चिज हुँदाहुँदै पनि घर गाडी जग्गा जमिन भूमि सन्तान सुख आफ्नो चाहिँ सम्पूर्ण सुख हुँदाहुँदै पनि कतिपय व्यक्तिहरू आन्तरिक हिसाबले अत्यन्त दुःखी हुन्छन्। कतिपय व्यक्तिहरू सम्पूर्ण सुख सुविधा नभए तापनि कतिपय व्यक्तिहरू चाहिँ मनको हिसाबले अत्यन्त सुखी हुन्छन्। त्यो स्थिति जुन हुन्छ, त्यो स्थिति कुण्डलीमा भएको चन्द्रमाको स्थितिले प्रदर्शित गर्ने हुन्छ। त्यसो त जन्मकुण्डलीको तृतीय भावबाट चाहिँ हामीले के कुराको बारेमा विचार गरिन्छ त, कालपुरुषको जन्मकुण्डली अर्थात् कालपुरुषको कुण्डली अनुसार तृतीय भावमा मिथुन राशि हुन्छ र मिथुन राशिको स्वामी ग्रह चाहिँ बुध ग्रह हुन्छन्। तृतीय भावमा, जन्मकुण्डलीको तृतीय भावमा बुध ग्रहको विशेष प्रभाव रहन्छ। तृतीय भावबाट हामीले लेखन कलाको बारेमा विचार गरिन्छ। तृतीय भावबाट तपाईँको छोटो दूरीको यात्रा आदिको बारेमा विचार गरिन्छ। तृतीय भावबाट गुरु उपदेश आदिको बारेमा विचार गरिन्छ। तृतीय भावबाट सञ्चार कला, तपाईँले जनमानसमा गर्ने सञ्चार कला तथा तपाईँको लेखन कला आदिको बारेमा विचार गरिन्छ। विशेष गरी सञ्चारको क्षेत्रमा कार्य गर्नेहरूको लागि, जस्तो लेखनको क्षेत्रमा कार्य गर्ने एवं बोलीको क्षेत्रमा कार्य गर्नेहरूको लागि जन्मकुण्डलीको तृतीय भावले विशेष महत्त्व राख्ने गर्छ। यदि तपाईँको जन्मकुण्डलीमा तृतीय भावमा चन्द्रमा ग्रह गइबसेको छ भने चाहिँ तपाईँलाई कस्तो फल मिल्छ त, जब तृतीय स्थानमा चन्द्रमा गइबस्छ त्यति बेला जातकको बाणी चाहिँ सुमधुर हुन्छ। के कारणले बाणी सुमधुर हुन्छ त, तृतीय स्थानले सञ्चारको क्षेत्रलाई दर्शाउँछ, चन्द्रमा शीतलताको कारक हो। जब जातक बोल्छ त्यति बेला एउटा मधुर हिसाबले मधुर बाणीका साथ बोल्ने हुन्छ, उसको बाणीमा एक किसिमको शीतलता हुन्छ, उसको बाणी सुन्ने व्यक्तिहरूलाई चाहिँ एक किसिमको आनन्द तथा शीतलताको महसुस गराउने हुन्छ। जब तृतीय भावमा चन्द्रमा बस्छ, तृतीय भावबाट तपाईँभन्दा ससाना भाइ बहिनीको बारेमा पनि विचार गरिन्छ। तृतीय भावमा चन्द्रमा बस्दा चाहिँ विशेष गरी बहिनीसँगको सम्बन्ध विशेष सुमधुर रहन्छ, भाइ बहिनी दुवैसँगको सम्बन्धलाई सुमधुर बनाउन सहयोग त गर्छ, तुलनात्मक रूपमा बहिनीसँगको सम्बन्धलाई चाहिँ विशेष सुमधुर बनाइदिने हुन्छ। तृतीय स्थानमा बसेको चन्द्रमाले जातकलाई आफ्नो जीवनकालमा विजयी अवश्य बनाउँछ, जातकले आफ्नो जीवनकालमा विभिन्न क्षेत्रमा गई प्राइजहरू जित्ने योग तथा स्थितिको निर्माण गराउँछ। तर तृतीय स्थानमा चन्द्रमा रहँदा कुनै पनि कुण्डलीको विश्लेषण गर्दा भावचलित कुण्डलीलाई अनिवार्य हेर्नुपर्छ। तपाईँको जन्मकुण्डलीमा लग्न कुण्डलीमा तृतीय स्थानमा चन्द्रमा छ, तर भावचलित कुण्डलीमा त्यो चन्द्रमा अन्य राशिमा छ यदि भने चाहिँ मैले बताएको फल तपाईँको जीवनकालमा देखिँदैन, तपाईँको जीवनकालमा मिल्दैन। त्यही कारणले गर्दा तपाईँले आफ्नो जन्मकुण्डली हेर्ने क्रममा भावचलित कुण्डलीलाई पनि अनिवार्य हेर्नुपर्छ। जब तृतीय भावमा चन्द्रमा बस्छ नि त्यति बेला नैसर्गिक कुण्डलीको अर्थात् कालपुरुष कुण्डलीको सुखेश चाहिँ व्याय भावमा हुने भएकाले तपाईँको जीवनकालमा तपाईँलाई मानसिक चिन्ता चाहिँ त्यसले बनाइरहन्छ, किनकि नैसर्गिक कुण्डलीमा सुखेश हुन्छन्, चन्द्रमा चतुर्थ भावको स्वामी हुन्छन् र माताको कारक पनि हुन्छन्, मातालाई पनि प्रदर्शित गर्छन्। त्यही कारणले गर्दा तपाईँको जन्मकुण्डलीमा यदि तृतीय स्थानमा चन्द्रमा छ यदि भने तपाईँलाई मानसिक रूपमा कुनै न कुनै समस्या निश्चित रूपमा दिन्छ। यसको अर्थ मानसिक रूपमा रोगी होइन, मानसिक रूपमा चाहिँ तपाईँलाई टेन्सन बढाइदिने स्थितिको निर्माण गर्छ।
तपाईँको माताका लागि तृतीय स्थानको चन्द्रमा तपाईँको माताका लागि चाहिँ हानिकारक रहन्छ, विशेष त माताको स्वास्थ्य स्थितिलाई खराब गरिदिने हुन्छ। तर तृतीय स्थानको चन्द्रमाले तपाईँलाई आफ्नो जीवनकालमा प्रतिस्पर्धाको क्षेत्रमा तपाईँले आफ्नो जीवनकालमा प्राइज चाहिँ बहुत अधिक प्राप्त गर्न सक्नुहुन्छ। तृतीय स्थानमा बसेको चन्द्रमाले चाहिँ जातकको चाहिँ मन जुन हुन्छ नि, त्यो मन चाहिँ यात्राका प्रति आकर्षित गरिदिने हुन्छ। जातक घुमफिरको पनि शौकिन हुन्छ। तृतीय स्थानमा चन्द्रमा छँदा व्यक्ति चाहिँ अभिनयको क्षेत्रमा, विशेष त कलाकारिताको क्षेत्रमा, अभिनय मात्रै नभइकन कलाकारिताको क्षेत्रमा चाहिँ व्यक्तिको विशेष झुकाव रहन्छ। र विशेष गरी तपाईँको तृतीय भावबाट चाहिँ तृतीय स्थानमा चन्द्रमा बस्दाखेरि चाहिँ अत्यन्त श्रेष्ठ कोटिको सङ्गीतकारहरू बन्न बनाउनका लागि सहयोग गर्ने हुन्छ। हुन त त्यसका लागि हामीले अन्य योग तथा स्थितिलाई पनि हेर्नुपर्छ, तर तृतीय स्थानमा बसेको चन्द्रमा, तृतीय स्थानले यो काँधदेखि यति हातको भागलाई चाहिँ प्रदर्शित गर्छ, यति भागलाई चाहिँ प्रदर्शित गर्छ जुन चाहिँ सङ्गीतको क्षेत्रमा तपाईँ हामीले हातकै युज गर्नुपर्ने हुन्छ। त्यसैले यस्तो व्यक्तिहरू जसको जन्मकुण्डलीमा तृतीय स्थानमा चन्द्रमा बसेको छ र उसको कुण्डलीमा सङ्गीतको क्षेत्रमा जाने अन्य योग तथा स्थिति पनि छ भने सो व्यक्तिले सङ्गीतको क्षेत्रमा अत्यन्त श्रेष्ठ कोटिको प्रदर्शन गर्ने हुन्छ। तृतीय स्थानमा बसेको चन्द्रमाले चाहिँ मानसिक हिसाबले चिन्ताको स्थिति निर्माण गरिदिन्छ, माताका लागि स्थिति खराब रहन्छ, तर भाइ बहिनीसँगको सम्बन्ध सुमधुर रहन्छ भने जातकलाई धार्मिक क्षेत्रमा चाहिँ मन आकर्षित गरिदिने हुन्छ। यो त भयो तृतीय स्थानमा बसेको चन्द्रमाको सामान्य फल। यसको अलावा तृतीय स्थानमा बसेको चन्द्रमाले विशेष फल पनि प्रदान गर्ने हुन्छ, जुन चाहिँ तपाईँको जन्मकुण्डलीको निश्चित योग तथा स्थितिको आधारमा दिने हुन्छ। हुनसक्छ तपाईँको जन्मकुण्डलीमा तृतीय स्थानमा उच्चको चन्द्रमा बसेको हुनसक्छ, उच्चको चन्द्रमाले तपाईँको जीवनकालमा तपाईँलाई भिन्न किसिमको फल दिन्छ। हुनसक्छ निचको चन्द्रमा, हुनसक्छ निचको चन्द्रमाले भिन्न किसिमको फल दिन्छ। उच्च नवामसम्म गएको चन्द्रमा हुनसक्छ जसले चाहिँ तपाईँको जीवनकालमा भिन्न फल दिन्छ, निच नवामसम्म गएको चन्द्रमाले तपाईँको जीवनकालमा तपाईँलाई भिन्न किसिमको फल दिन्छ। शत्रुवर्गमा गएको चन्द्रमा छ यदि भने तपाईँको जीवनकालमा सो चन्द्रमाले भिन्न किसिमको फल दिन्छ, मित्रवर्गमा गएको चन्द्रमा छ यदि भने तपाईँको जीवनकालमा त्यसले तपाईँलाई भिन्न कोटिको फल दिने हुन्छ। त्यसो त तपाईँको जन्मकुण्डलीमा भएको पर्टिकुलर योग तथा स्थितिको आधारमा चन्द्रमाले तपाईँलाई फल दिने हुन्छ। कुनै पनि एउटा ग्रहको फलादेशका आधारमा तपाईँ हामीले कुनै पनि जन्मकुण्डलीको फलादेश गर्न सकिँदैन। कुनै पनि जन्मकुण्डलीको फलादेश गर्दाखेरि 9 ग्रह, 12 भाव तथा 12 राशि अनि ती नवग्रहहरू जुन छन् तपाईँको कुण्डलीमा कुन ग्रहले कसको चाहिँ नक्षत्र लिएर बसेको छ र सो नक्षत्रको स्वामी ग्रह कहाँनिर बसेको छ, सो कुरा सम्पूर्ण चिजलाई तपाईँ हामीले समष्टिगत हिसाबले अध्ययन गरेर दशा महादशा आदिलाई अध्ययन गरेर मात्रै फलादेश प्रस्तुत गर्नुपर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो व्यवसायमा मैले तपाईँहरूको बिचमा जन्मकुण्डलीको तृतीय भावमा बसेर चन्द्रमाले कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गरेँ। आशा छ यो जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ। त्यसो त मैले दिएको जानकारी मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ। अहिलेसम्म तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा www.tantrajyotish.com गई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी अधिकारी सुयोग 907@gmail.com गई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले मसँग प्रत्यक्ष रूपमा च्याटमा कुराकानी गर्न चाहनुहुन्छ यदि भने तपाईँले ज्योतिष अधिकारीको फेसबुक पेजलाई लाइक गरी मसँग प्रत्यक्ष रूपमा च्याटमा कुराकानी गर्न सक्नुहुन्छ भन्दै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।